जीबबले हालसालै आएको लाइभमा आफू दुखी रहेको कुरा खुलाएका छन्। उनलाई परिस्थितिले गर्दा नराम्रो बनाइयो भन्ने धारणा व्यक्त गरेका छन्। पहिलो पटक आफ्नो आधिकारिक इन्स्टाग्राम मार्फत लाइभ आएका जीबब किन दुखी थिए बताउँदैछौँ। भिडियोको अन्त्यसम्म साथ दिनुहोला। जीबबका आमा बुबासँगको असमझदारीले गर्दा धेरै दर्शकहरूबाट आलोचित बनेका जीबबले आफूले धेरै गल्ती गरेको स्वीकार गर्दै आफ्नो लाइभ मार्फत सबैसँग माफी मागेका छन्। माया गर्नेहरू घटिरहेको छ र शत्रुहरू बढिरहेको छ भन्दै जीबबले दुखी हुँदै आफ्नो जिन्दगीमा चढाव एकचोटि मात्र आयो र अहिले झरेको झरै भएको गुनासो पनि पोखेका छन्। मैले गल्ती गरेछु धेरै केटा हो, दिदी बहिनी दाजुभाइहरू माफी पाऊ। हजुर अब ल लुकेर अब के भन्ने, माफी माग्न अब लागेकै छैन होइन, अब सरी मम भनेर भन्यो भने अब सब मिडियामा चटक भयो, चटक मात्र भइरहेछ। तर सरी मम दी अब के भन्ने, अब भयो गल्ती गरे हो, घाउ बल्झिरहेछ हो, गल्ती भएछ। नानी दाइले हेर्नु दाइ केले राखेर केटा हो, तर म ड्रिङ्क्स गर्दिनँ नि दादा, सबलाई फेम चाहिएछ, मलाई माया चाहिएछ केटा हो। जीबब होइन कि सुदीपलाई माया गर्ने मान्छे चाहियो कि केटा हो, जो जो नि आउँछ फोटो खिचौँ भन्छ यार केटा हो, ऱ्याक भइसक्यो यार। अनि सुदीपलाई माया गर्ने मान्छे चाहिँ कोही पनि छैन कि, ठिस के फ्यान्स घटिरहेछ, शत्रुहरू बढी भएको छ, हामी भित्र पनि हल्का प्रतिभा छ, कलाकार किन कहाँ कहाँबाट कति आएछ, बिहानदेखि सल्क्या सल्के मैले सल्किरहेछ, दाग लागे हिँड टिलिक्क टल्किरहेछ। जीबबले पत्रकार सम्मेलनमा 2+2=5 हुन्छ भनेको कुराको आधारमा उनलाई होच्याउँदै मेन स्ट्रिमका साथै युट्युबका पत्रकारहरूले फैलाएको हेटप्रति पनि उनको गुनासो रहेको थियो। उनले वास्तवमा 2+2=5 गलत रहेको र गलत कुरा ठिक लाग्यो भने त्यही कुरा भनिरहनु स्वाभाविक हो भन्न खोजेको कुरा पनि प्रस्ताएका छन्। म्युजिक आउँदैछ बिस्तारै आउँदैछ बिस्तारै, म यो प्रब्लम गर्दा फेरि लाइफमा उतार चढाव भइहाल्छ नि, कहिले उतार हुन्छ कहिले चढाव हुन्छ, मेरो चाहिँ उतार उतार मात्र भो के, कहिले गुन्द्रुक हुन्छ कहिले मासु हुन्छ, मेरो चाहिँ गुन्द्रुक गुन्द्रुक मात्र भो के, एक्जाम्पल के बुझेन केटा हो। 2+2=5 भन्यो भनेर ल अब अस्ति त्यहाँ बेजन हानिरहेछ, ल 2+2=5 होइन, 2+2=4 हो, 2+2=5 भनेको चाहिँ गलत हो कि, अनि मलाई त्यो 2+2=5 लाग्छ भने म चाहिँ त्यो भनिरहन्छु भनेर चाहिँ मैले बुझाउनु खोजेको हो के, र म जान्छु है केटा हो। जीबब एन्ड प्रस्टिभ्याडको थगवाला सङ। त्यसै गरी उनको पछिल्लो पटक रिलिज भएको गीतको ट्रेलर कसैलाई तेर्दिन मको बारेमा पनि धेरैले गलत अर्थ लगाउँदै खबरहरू छापेकै कारण उनी दुखी भएको र अहिलेको लागि उनले सो गीत पनि रिलिज नगर्ने बताएका छन्। उनलाई चढेको कसैले टेर्दिन म भन्ने कहिले झर्छ, कसैले टेर्दिन म भन्ने गीत कहिले झर्छ, यस्तो भयो त्यो गीत सब ठिक थियो, सिचुएसन मिलेन कि, मेरो त्यो कन्ट्रोभर्सीले गर्दाखेरि सिचुएसन मिलेन कि, न त गीत अब मेरो हिसाबमा है, फेरि अब अडियो जनता अडियन्सले सुनेर भन्ने हो कस्तो छ गीत, मेरो हिसाबमा चाहिँ गीत कस्तो थियो भने नट बेस्ट टु बी अनेस्ट, गुड थियो, तर सिचुएसनले गर्दा फेरि वर्स बनाइदियो कि, कसैले टेर्दिन म भन्दाखेरि सिचुएसन बिग्रियो कि, लिरिक्स इज डोप, बिट इज डोप होइन, तर सिचुएसन बिग्रियो के, कन्ट्रोभर्सी चला बेला पऱ्यो के, झरनचोटि बबाल छ रे, थ्याङ्क यू माई लभ रे। जीबबले आफ्नो धेरै बोल्ने बानीकै कारण उनका विरोधीहरूले फाइदा उठाउने गरेको कुराप्रति खेद प्रकट गरेका छन्। उनले बोलेका कुराहरूको गलत अर्थ लाग्ने गरी खबर छाप्ने गरिएको छ भन्दै उनले आफ्नो फ्यानहरूलाई मिडियामा छाइरहेका उनलाई गिराउन गरिएका प्रयासहरूलाई वास्ता नगर्न आग्रह गरेका थिए। गरिदिन्छ के गरिदिन्छ, कसै कुरा नपताओ यार मेरो फ्यान्सहरू है, म यहीँ आएर बरु लाइभ देख्दै मलाई अपडेट दिन्छु के गरिदिन्छ, म धेरै बोल्यो भने फेरि तिनीहरूले हालिदिन्छ के भनेर काटी मिलाइ हालिदिन्छ, मलाई साइको लाग्छ, ल केटा हो भाइ है, जो जोले माया गर्नुहुन्छ म एकदम एप्रिसिएट गर्छु, अनि त्यसपछि म सरी भन्न चाहन्छु, मलाई लायक म लायक छैन सरी भन्ने, तर म सरी भन्न चाहन्छु,
सबलाई सरी भन्न चाहन्छु मन त थिएन जान सात छोडी माफी माग्छु मा हात जोडी मैले सधैँ बोल्थेँ मन परि छुरा हान्ने मनभरि बिस्तारै गीत आउँदैछ केटा हो अब सरी लायक छैन म थाहा छ म कुपुत्र भयो कि कुपुत्र भनेर कहिले कमेन्ट हान्दा थियो कि मलाई हो हो मलाई जति तल झऱ्यो त्यति माथि उड्छ के मात्र एकजना मात्र होस् जीवन तैँले गर्न सक्छस् भन्ने मा म टरमा पुग्छु सबलाई भन्नु हो कतिजना भइरहेछ जीवन भइरहेछ एटिएन ल जीवन दुखी हुनुको अर्को कारण पनि रहेको छ उनको फेक युट्युब तथा सामाजिक सञ्जालहरूमा धेरै फलोवर्सहरू छन् तर उनको हालसालै सार्वजनिक गरिएको आधिकारिक युट्युब र आधिकारिक इन्स्टाग्राममा भने एकदमै थोरै मात्र फलोवरहरू रहेका छन् उनले सोही लाइभ मार्फत उनलाई फलो गरेर सपोर्ट गर्न पनि आह्वान गरेका छन् डिभाइन अनि भन्नु न 52 जनाले हेरेर मेरो रियल अकाउन्ट हो है अरू अकाउन्टहरू बन्द गर्दै आउनु यार केटा हो यार कसरी गरिदिन्छ त्यो रुछ भन्छ मेरो चाहिँ फलोवर चाहिँ छैन हेर आउने यहाँ फलोवर चाहिँ रहेछ क्या यहाँ सबले सोच लागेको छ दाउ भ्युजमा जोखिँदो रहेछ यहाँ कलाको बाउ तर मैले अब के भन्ने केटा त्यो कि अनि मेरो चाहिँ छैन कि फेरि अकाउन्टै त्यही भएर केटा यो चाहिँ मेरो यो अकाउन्ट हो कि यसको सिम पनि मैसँग छ मैले राखेको छ सेफ ठाउँमा यो रिकभर गर्नु मिल्ने गरिरहेको छ अनि अरू सब फेक अकाउन्टहरू सब फेक अकाउन्टहरू को को कतिवटा छ के भएको यार त्यो फेक अकाउन्ट बनाउनेहरू के भएको यार केटा हो त्यसै गरी जीवबले आफ्ना हेटरहरूले उनलाई ऊर्जा प्रदान गर्छ भन्दै हेटरको लागि 3 शब्द काफी छ भनेका छन् उनका हेटर्सलाई मारिदिने 3 शब्द हुन् को हो चिन्दिन मोर गुड म्युजिक खाते भुक्ने अब त्यस्तो भनेर देखा अनि बोल्न यो हो मुख छाड्नेहरू मुख छाडिरहेछ यहाँ छाडोस् ठिक छ ठिक छ हाम्रो हेटर्सले फ्यान हो नराम्रो कुरामा ध्यान गयो मसँग के हो कि मलाई फरक पर्दैन कि जसले जे भनिदिने मलाई अस्ति म ऱ्यापर नभन्दा नि मलाई फरकै पर्दैन कि म बच्चेदी के भन्ने तिमीहरूलाई यार केटा हो यार बाल छैन भने कसैको नि ओ म त्यहाँनिर मुख छाड्दा छ अर्को हो हो ठिक छ आई लभ यु मुख छाड्नेहरूलाई मुख छाड्ने हेटर्सहरूलाई आई लभ यु म 80 को स्पिडमा म 80 को स्पिडमा हिँडिरहेको छु भने यिनीहरूले बुस्ट हानिदिन्छ के अनि 120 को स्पिड पुग्छ सिधै आउँ हिसाब किताब मिलेको छैन अहिलेसम्म साउको साउ बाउ हो बाउ अमृत पनि मैले 20 खाँदा साइको जङ्की मेरो ठिस पारा तर नेपालको नेपाली जनताले छाने म ठिस तारा अमृत पनि मैले 20 खाँदा ताकेर आने मलाई मिस जाँदा ताकेर आने मलाई मिस जाँदा लागेन बुझ बुझ 3 शब्दले मारिदिन्छु को हो चिन्दिन को हो चिन्दिन हेटर्सहरूलाई 3 शब्दले किल हुन्छ हेटर्सहरू को हो चिन्दिन मेरो भाइ बेस्ट अफ लक थ्याङ्क यू है अझै पनि जीवबले पोखेका यी दुःखहरूप्रति तपाईँको धारणा के छ पक्कै पनि आफ्नो प्रतिक्रिया कमेन्टमा पोखिदिनुहोला हस् त यो भिडियोको लागि यति नै भिडियो राम्रो लागेमा लाइक सेयर र कमेन्ट गरिदिनुहोला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ